ल हिजोको क्लासमा जुन हामीले कन्स्ट्रक्टर डिस्ट्रक्टर भनेर कन्स्ट्रक्टरको बारेमा विशेष गरेर कन्स्ट्रक्टरको बारेमा पढाएको थियौं हैन। अब त्यसको यहाँ चाहिँ एउटा एक्जाम्पल जुन एक्जाम्पल मैले त्यहाँ देखाएँ अब त्यसलाई यहाँ धेरै अरु देखाइराख्नु पर्दैन। एउटा चाहिँ मैले यसमा देखाउन खोजेको यो यसलाई हेरौँ है त एकचोटी। यसमा एउटा अप्सन हाम्रो के हुन्छ भन्दाखेरि कन्स्ट्रक्टरबाट डाटा इनिशियलाइज गर्दाखेरि एउटा अप्सन यसरी लेख्न पाइयो। यो चाहिँ सेम हो है। ल देखिरहेछ? यस सर। अब यो एक्जाम्पलमा हाम्रो रेक्टेंगल भन्ने यो चाहिँ कन्स्ट्रक्टर भयो र अहिले कन्स्ट्रक्टरलाई बेसिक रूपमा यसरी लेखिने सिधै हामीले यहाँ पठाएको भ्यालुलाई ए बी वाइड्थमा ए हाइटमा बी भनेर साइन गर्यो। एरिया यहाँ रिटर्न गरेको छ। त्यो हिजो देखाएको एक्जाम्पल हो, खाली यहाँ मैले प्र्याक्टिकली रन गरेर देखाउँ भनेर। अनि यहाँ रेक्टेंगल 3 4 रेक्टेंगल बी 5 6 भ्यालु पठायौं। अनि एरिया अफ रेक्टेंगल बी भनेर यसले रेक्टेंगल बी डट एरिया भनेर यसरी कल गरेको छ। र यो केसमा यसको आउटपुट हामीले पायौं भने यहाँ जति पास गरेको छ त्यही अनुसार 12 र 30 भनेर आयो। यो सिम्पल बेसिक फंक्सनल फर्ममा हामीले कल गरेका छौं, सकियो। अब यसमा अर्को के गर्न सकिन्छ यहाँनिर भन्दाखेरि जस्तै अर्को वे भनेको यसलाई यसरी इनिशियलाइज गर्न सक्छौं। अब जस्तै एउटालाई मात्रै गर्नु पर्यो, एउटालाई मात्रै गरे मैले। ल वाइडलाई गरे, यो वाइडलाई यहाँबाट हटाइदिन्छु। हाइट यही नै छ। अब यसरी पनि इनिशियलाइज गर्न मिल्छ। यसले पनि रिजल्ट त्यही दिन्छ, काम त्यही गर्छ, केही फरक छैन। त्यस्तै किसिमले अझ यसैलाई यो वाइडलाई हाइटलाई दुवैलाई हटाइदियो, इम्पिटी मात्रै भयो, फंक्सन बडी इम्पिटी। अनि यहाँ चाहिँ वाइड ए कमा हाइट बी दुईटैलाई यहाँ यसरी राख्यौं। अनि यसरी लेखे पनि अब यसको भित्र केही छैन है, यो सबै कमेन्टमा राखिदिसकेको छ। यहाँ भित्र केही छैन। रेक्टेंगल ए बी भनेर वाइड र हाइटलाई सिधै यहाँ मेम्बर इनिशियलाइजेसन यसरी गर्यो। यसले पनि रिजल्ट त्यही दिन्छ, रिजल्ट सेम हो। त्यसैले केही फरक पर्दैन। जसरी पनि यो फरक अप्सन यहाँ छ। अर्को हाम्रो इनिशियलाइजेसन गर्ने बेलामा यहाँनिर यो 3 4 भनेर हामीले जुन पास गरेका छौं, अर्को एउटा यो 3 4 भनेर यसरी पास गर्नु र यसको सट्टा मैले यहाँ यसरी यो ब्र्याकेट युज गरेर यसरी पास गरिदिन पनि सकिन्छ एउटा है। अब त्यही भ्यालुलाई अर्को सिम्पली ब्र्याकेटमा यसरी मात्रै पनि पठाउन पाइयो। त यो भन्छ यसलाई चाहिँ युनिफर्म इनिशियलाइजेसन। त्यस्तै यसलाई भन्छ यो ट्रेडिसनल। ठीक छ। यो चाहिँ पहिलाको लाइक एरे स्ट्रक्चर इनिशियलाइजेसन जसरी गर्थ्यौं वर्ल्ड टाइप, यसरी पनि गर्न सकिन्छ। त्यसैले यसरी पनि भ्यालु दिन पाइयो, यसरी पनि दिन पाइयो, अथवा यसलाई फंक्सनल फर्ममा स्मल ब्र्याकेट भित्र पनि पास गर्न पाइयो। र यसरी पास गरे पनि यसले भ्यालु त्यही नै पठाउने हो, रिजल्ट त्यही आयो, केही पनि फरक पर्दैन। त्यही भएर यसको कन्स्ट्रक्टरमा हामीले पठाएको भ्यालुहरूलाई इनिशियलाइज गर्दाखेरि हामीले भ्यालु कसरी पठाउने त्यसको लागि यो फरक अप्सन युज गर्न सकिन्छ कुनै पनि कन्स्ट्रक्टरमा। त्यही किसिमले यो एउटा एक्जाम्पल मैले हिजो देखाएको थिएँ, रेडियस। अनि यहाँ चाहिँ एउटा सर्कल भन्ने कन्स्ट्रक्टर छ, रेडियस इज इक्वल टु आर, यो आर। अब यसमा पनि अब यसरी हामीले गर्न पनि सक्यौं। यसको ठाउँमा सिम्पली यो
यसरी कोलन लेखेर अनि त्यसपछि रेडियस r भनेर भ्यालु यसरी पास गर्न पनि पाइयो। यति गरेपछि यो ब्र्याकेटलाई एम्प्टी र यो राख्दिनु र अघि लेख्नुमा उस्तै काम हो। हामीले यहाँबाट चाहिँ r को भ्यालु यहाँबाट पास गरेका छौं। अब भ्यालु पास गर्दाखेरि हेरौं यहाँ इक्वल टु 20 गरेको छ, ब्र्याकेटमा राखेको छ, कोही यसरी इक्वल गरेर ब्र्याकेटमा राखेको छ, कोही यसरी फंक्सनल फर्ममा। यो फरक वेबाट यसरी पठाउन सकिन्छ। र नि यहाँ चाहिँ इनिशियलाइज गर्दाखेरि पनि यहाँ भित्र सिधै लेख्न पनि पाइयो, यसरी पनि गर्न पाइयो। अब यसको रिजल्ट हेरौं, जसरी भ्यालु पठाए पनि यसले लिइराछ है, छुट्टा छुट्टै भ्यालु ल्याछ, C1 को C2 C3 C4 सर्कम्फरेन्स भनेर यहाँ चाहिँ यसरी देखाइराछ। ठीक छ। अर्को त्यही यो एक्जाम्पल देखाएको थिएँ मैले एउटा पोइन्टरको है। हिजो हामी लास्टमा यहाँसम्म पुगेका थियौं पोइन्टर। अब यसमा त्यो एक्जाम्पललाई पनि फेरि हेरौं यहाँ। अब यसमा छ रेक्टेंगल हाइट विड्थ, यो इनिशियलाइजेसन गरेको यो फर्ममा भइहाल्यो। यो चाहिँ कन्स्ट्रक्टर हो, एरिया यसले क्याल्कुलेट गरेको छ विड्थ इन्टु हाइट गरेर। अब मेन फंक्सनमा जाउँ। रेक्टेंगल एउटा यसरी इनिशियलाइज गर्यौं, r1 को भ्यालु यसको एड्रेस चाहिँ यसमा एसाइन गर्यौं, यो पोइन्टर हो। पोइन्टर 2 भनेको न्यू दिस, यो भनेको डाइनामिक मेमोरी एलोकेसन। रेक्टेंगल भन्ने एउटा नयाँ रेक्टेंगल टाइपको नयाँ अब्जेक्ट बन्यो जसमा 5 र 6 भ्यालु यहाँबाट पास गरेको छ। त्यस्तै ptr3 इज इक्वल टु न्यू रेक्टेंगल, अर्को यो पनि डाइनामिक अब्जेक्ट जसमा यहाँ दुईवटा अब्जेक्ट बनिरहेछ। रेक्टेंगलको टाइपको यो टाइप भयो डाटा टाइप, र कतिवटा भन्ने बित्तिकै यसमा दुईवटा अब्जेक्ट। र फर्स्ट अब्जेक्टलाई हामी यहाँ भ्यालु यसरी दिइरहेछौं, सेकेन्डलाई यसरी दिएछौं। अब त्यही कुरा r1 को एरिया r1 डट एरिया सिम्पली यो 3 र 4 12 भयो। r2 को एरिया, अब r1 को एरियालाई नै यो पोइन्टर युज गरेर गर्दाखेरि, यो पोइन्टरले एक्सेस गर्दाखेरि यसले कसलाई गरेको छ एक्सेस भन्दाखेरि पोइन्टरले r1 कै एड्रेस राखेको छ यहाँ। सो यसले दिने भ्यालु र यसले दिने भ्यालु एउटै हुन्छ, किनकि यसले r1 कै एड्रेसलाई स्टोर गरेको छ। अब पोइन्टर 2 ले कसको एड्रेस स्टोर गरेको छ भन्दा नयाँ कुनै अब्जेक्ट बनेको छ यहाँ, यसको नाम छैन, टाइप छ यहाँ रेक्टेंगल, नाम चाहिँ यहाँ चाहिँ छैन। यसले एलोकेट गर्छ एउटा मेमोरी, 5 6 भन्ने भ्यालु एसाइन गर्छ र त्यसको त्यो मेमोरी लोकेसनको एड्रेस पोइन्टर 2 लाई दिन्छ। र पोइन्टर 2 ले अब एरिया भनेर एक्सेस गर्यो भने यो भ्यालु भएको अब्जेक्टको एरिया। त्यस्तै पोइन्टर 3 मा, यो पोइन्टर 3 मा चाहिँ पोइन्टर 3 यहाँनिर यो +0 है, यसरी पनि लेख्न सकिन्छ। पोइन्टर 3 +0 यो भनेको फर्स्ट एलिमेन्ट, पोइन्टर 3 1। अब यसलाई पनि पोइन्टर 3 +1 भनेर पनि लेख्न सकिन्छ। त्यो भयो भने यहाँ यसरी लेख्ने। अब यो एरे नोटेसनमा युज गर्यो भने त्यो एरो लेख्दाखेरि लिँदैन, यसमा चाहिँ हामी यसरी डट अपरेटर युज गर्नुपर्ने हुन्छ। त्यसैले यो दुईटै अप्सन छ यसको नोटेसनमा। अब यसले कसको भ्यालु दिन्छ भन्दाखेरि यो पोइन्टर 3 ले कसलाई पोइन्ट गरेको छ भन्दा यो नयाँ एड्रेस हामीले दुईवटा एलिमेन्टको लागि मेमोरी एलोकेट गरेका छौं, दुईटा अब्जेक्टको लागि। र यो फर्स्ट अब्जेक्ट जुन 2 र 5 भन्ने भ्यालु भएको छ त्यसलाई यो पोइन्टर 0 यसले रिप्रेजेन्ट गर्छ भने ptr1 भनेर लेख्दाखेरि यसले यो एलिमेन्टलाई रिप्रेजेन्ट गर्ने हो। अब त्यसको आधारमा यसले एरिया के दिन्छ त्यही कुरा हेरौँ यहाँ। सुरुमा हाम्रो रेक्टेंगलको एरिया भन्यो r1 ले डट एरिया 12 आयो। हामीले r1 मा पास गरेको भ्यालु यहाँ 3 र 4 छ।
र यो 3 र 4 को आधारमा यसले 12 भन्ने भ्यालु यहाँ दियो। त्यस्तै अब पोइन्टर 1, यो पोइन्टर 1 ले डिस्प्ले गरेको एरिया भनेको पोइन्टर 1 ले कसको एड्रेस राखेको छ, R1 को एड्रेस राखेको छ। सो यसले पनि त्यही 12 दियो सेम। अब पोइन्टर 2 को, पोइन्टर 2 भनेको यहाँ चाहिँ पोइन्टर 2 ले एड्रेस कसलाई गरेको छ, यो 5 र 6 भ्यालु जहाँ पठाएको थियौँ हामीले त्यो लोकेसनलाई पोइन्ट गरेको छ। सो यसले दिने एरिया भनेको चाहिँ 30 आयो। त्यसपछि अर्को पोइन्टर 3 मा दुईटा छन्, दुईटा एलिमेन्ट छ, दुईटा अब्जेक्ट छ। एउटा अब्जेक्टले 2 5 भन्ने भ्यालु ल्याछ, अर्कोले वाइ साइड चाहिँ 3 6 भन्ने ल्याछ। अब पोइन्टर 3 को 0 मा हामीले 2 र 5 भन्ने भ्यालु छ, सो एरिया 10 आयो। अर्कोमा 3 र 6 भन्ने छ, 18 आयो। यो किसिमले कुनै पनि अब्जेक्टलाई त्यही क्लासको टाइपको पोइन्टर युज गरेर एक्सेस गर्न सकिन्छ, एड्रेस एसाइन गरेर, अथवा डाइनामिकल्ली हामीले न्यू अपरेटर युज गरेर कुनै पोइन्टरमा नयाँ अब्जेक्टको लोकेसनको भ्यालु चाहिँ एसाइन गर्न सक्छौँ र त्यसपछि त्यही पोइन्टरको नेमबाट एक्सेस गर्न सकिन्छ। र यसरी एक्सेस गर्दाखेरि सिंगल अब्जेक्ट पनि छ भने सिंगल पोइन्टर भयो, मल्टिपल अब्जेक्ट छन् एरेको फर्ममा हामी डिफाइन गरेका छौँ भने त्यो एरेलाई पोइन्टरले एड्रेस गर्छ र त्यसपछि हामीले त्यसको इन्डेक्सलाई युज गरेर नेक्स्ट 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 एलिमेन्टलाई लोकेट गर्दै जान सक्छौँ, जुन कुरा यहाँ गरेको छ। अब यसको अल्टरनेटिभ वे भनेको एउटा यो एरो युज गर्ने, त्यसो गर्यो भने यसरी यो फर्ममा लेख्नु पर्यो ptr 0 + 3, त्यस्तै यहाँ ptr 3 + 1 भनेर अनि यसरी एक्सेस गर्नु पर्यो। कि त अब यसलाई पनि एरे नोटेसनमै राख्ने हो भने अब यहाँनिर सिम्पली यहाँ चाहिँ 0 भनेर यसरी लेखिदिने हो भने अब हेरौँ यो ptr 3 0 लेखेँ मैले, तर यहाँ चाहिँ एरो एउटा युज गरेँ। अब यसरी युज गर्दा हुन्छ कि हुँदैन भनेर हेऱ्यो भने यसले यहीँनिर एरर देखाउँछ, यसरी एक्सेस गर्न दिँदैन, पाइँदैन। जब एरेको नोटेसनमा हामी यहाँ लेख्छौँ त्यति बेला यसले यो अपरेटर हैज नन पोइन्टर टाइप रेक्टेंगल भन्छ, बेस अपरेन्ड दिस हैज नन पोइन्टर टाइप भन्छ। यो पोइन्टर टाइपमा हामी लेखेका छैनौँ, एरे फर्ममा लेखेका छौँ। सो यस्तो फर्ममा लेख्यो भने अब यसमा यसले भनेको के भन्दा यो नलेखेर यसको ठाउँमा डट युज गर्यो भने दिस इज ओके। र यो डट युज गरेर अब कम्पाइल गर्यो भने त्यो एरर आउँदैन, यसले सजिलैसँग काम गर्छ। त्यही भएर कुनै पनि एउटा पोइन्टरले कुनै एरेलाई पोइन्ट गरेको छ र त्यो एरेको इन्डिभिजुअल एलिमेन्टमा हामीले चाहिँ पोइन्ट गर्नु पर्यो भने त्यसको इन्डेक्स यसरी युज गर्ने। र इन्डेक्ससँग एरे नोटेसन युज गरेका छौँ भने डट अपरेटर थ्रु कल गर्नु पर्यो मेम्बरलाई। अब पोइन्टर नोटेसनमा इन्डेक्सलाई चाहिँ प्लस गरेर लेखेका छौँ भने ptr 3 + 0, ptr 3 + 1, ptr 3 + 2 गरेर यसरी जतिवटा एलिमेन्ट छ त्यहाँ चाहिँ यो डटको सट्टा एरो युज गर्नुपर्छ। यसमा देखाउन खोजेको यति कुरा हो है। अब यो भन्दा अगाडि अब नेक्स्टमा जाउँ, द टाइप्स अफ कन्स्ट्रक्टर भनेर। कन्स्ट्रक्टरको टाइपहरू के छन् त त्यतातिर लागौँ। कन्स्ट्रक्टरको टाइप भन्ने बित्तिकै यसमा बेसिकल्ली यो एउटा हुन्छ डिफल्ट कन्स्ट्रक्टर, अर्को युजर डिफाइन्ड कन्स्ट्रक्टर। डिफल्ट कन्स्ट्रक्टर इज that constructor which is already exist in every definition of the class। जब हामी क्लास बनाउँछौँ, क्लास बनाउने बित्तिकै त्यसमा अलरेडी अटोमेटिकल्ली डिफल्ट कन्स्ट्रक्टर डिस्ट्रक्टर सबै कुरा आफै आउँछ। हामीले विदाउट कन्स्ट्रक्टर पनि क्लास लेख्न सक्छौँ, लेखिरहेछौँ, तर त्यसमा काम इन्टरनल्ली कन्स्ट्रक्टरले आफै गरे हुन्छ। किन भन्दाखेरि C++ को प्रोग्राममा कुनै पनि अब्जेक्ट जब हामी डिक्लेयर गर्छौँ, अब्जेक्ट क्रिएट गर्न खोज्छौँ, त्यो बेला कन्स्ट्रक्टर कम्पलसरी हुनुपर्छ। तर हामीले कन्स्ट्रक्टर नलेखे पनि त्यसले आफै काम गरिरहेको हुन्छ। द्याट कन्स्ट्रक्टर बिल्ट इन कन्स्ट्रक्टर विच इज कल्ड द डिफल्ट कन्स्ट्रक्टर।
र डिफल्ट कन्स्ट्रक्टर हामीले डिफाइन गर्नु पर्दैन, अटोमेटिकल्ली उसले आफै काम गरिरहेको हुन्छ। र त्यसको काम के हो भन्दाखेरि ओन्ली allocating the memory for the object to be created। जुन अब्जेक्ट हामीले क्रिएट गर्न खोज्छौँ, क्लास बनाइसकेपछि जब हामी अब्जेक्ट बनाउँछौँ, त्यो अब्जेक्टको लागि चाहिने इनफ मेमोरी उसले चाहिँ एलोकेट गरिदिन्छ। अब त्यो कति हो त त्यो इनफ मेमोरी भनेको त्यसको डाटा मेम्बरहरुमा डिपेन्ड हुन्छ। र डाटा मेम्बर जति छ त्यो अनुसार उसले चाहिँ मेमोरी एलोकेट गर्छ सबैलाई पुग्ने गरी। र त्यो मेमोरी एलोकेसनको काम चाहिँ आफै गर्छ उसले, हामीले केही गर्नु परेन। अब त्यो बाहेक कन्स्ट्रक्टरलाई हामीले अरु एक्स्ट्रा काम गराउनु पर्यो भने त्यो केसमा we have to define the constructor again। अब कन्स्ट्रक्टर हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने भन्ने जस्तै एक्जाम्पल मैले देखाएँ त्यस्तै वेबाट डिफाइन गर्ने हो। र त्यसरी डिफाइन गरिएका कन्स्ट्रक्टरहरूलाई युजर डिफाइन कन्स्ट्रक्टर भनेर नाम दियो। कन्स्ट्रक्टर नै हो, द्याट इज युजर डिफाइन। अब युजर डिफाइन कन्स्ट्रक्टरमा यो दुईटा किसिमको प्यारामिटराइज र नन प्यारामिटराइज कन्स्ट्रक्टर भनेर भनिएको छ। र प्यारामिटराइज र नन प्यारामिटराइज भने कस्तो भन्दाखेरि यो प्यारामिटराइज भनेको हामीले आर्गुमेन्टहरु पास गर्ने, नन प्यारामिटराइज भनेको आर्गुमेन्टहरु केही पनि नभएको कन्स्ट्रक्टर भनेर बुझ्नु पर्यो। यो आर्गुमेन्ट भएको फंक्सन, आर्गुमेन्ट नभएको फंक्सन भने हो। कन्स्ट्रक्टर पनि फंक्सन हो, मेम्बर फंक्सन, अलिकति अरु फंक्सन भन्दा अलिकति फरक स्पेशल टाइपको, जसमा हामीले के हुन्छ भन्दाखेरि नेम, क्लास नेमको सेम हुन्छ, अनि त्यसको रिटर्न टाइप केही पनि हुँदैन र अटोमेटिकल्ली एक्जिक्युट हुन्छ। यो यसलाई कल गर्नु पर्दैन, कुनै पनि अब्जेक्टले कल गर्नु परेन, अब्जेक्ट क्रिएट गर्नलाई आफै एक्जिक्युट हुन्छ। र प्लस यसले अरु के काम गर्छ भन्दा हामीले यसलाई इनिशियलाइजेसन अब्जेक्टको लागि डाटा भ्यालुहरु इनिशियलाइज गर्ने कामको लागि युज गर्छौं। हो त्यो इनिशियलाइजेसन गर्ने जुन एक्स्ट्रा काम छ त्यो यसले आफै गर्दैन, डिफल्ट कन्स्ट्रक्टरले गर्दैन। त्यही भएर युजर डिफाइन कन्स्ट्रक्टर बनाउनु पर्यो। र त्यसमा पनि प्यारामिटराइज भनेको अघि हामीले जुन भ्यालुहरु पठायौं, रेक्टेंगल भनेर 3 5 2 6 भनेर जसरी भ्यालु पठायौं, त्यसरी भ्यालु पास गर्ने र कन्स्ट्रक्टर भित्र आर्गुमेन्टहरु भएको जुन कन्स्ट्रक्टर छ दैट इज कॉल्ड द प्यारामिटराइज कन्स्ट्रक्टर विथ प्यारामिटर। नन प्यारामिटराइज मीन्स कन्स्ट्रक्टर विथ नो एनी प्यारामिटर। र अर्को एउटा हुन्छ कपी कन्स्ट्रक्टर। कपी कन्स्ट्रक्टर भनेको जस्ट एउटा अब्जेक्ट क्रिएट भयो, त्यसमा सर्टेन केही भ्यालु छ भने एउटा अब्जेक्टको भ्यालु जस्ताको तस्तै अर्को अब्जेक्टमा कपी गर्नको लागि, भनेको अब्जेक्ट क्रिएट गर्ने बेलामै कपी गर्ने, त्यस्तोको लागि चाहिँ बनाइएको कन्स्ट्रक्टर जुन अटोमेटिकली एक्जिक्युट हुन्छ र त्यो भ्यालुलाई असाइन गर्छ। त्यस्तो खालको कन्स्ट्रक्टरलाई कपी कन्स्ट्रक्टर भनिन्छ। अब हेरौं डिफल्ट कन्स्ट्रक्टर। Default constructor is called the implicit constructor। Implicit means already defined, automatically called, that is the hidden constructor that has no any arguments and no any other tasks than memory construction for object। यो चाहिँ default constructor हो। Then this constructor is always called by compiler if no user defined constructor is provided। हामीले क्लासमा कुनै पनि युजर डिफाइन कन्स्ट्रक्टर केही पनि बनाएको छैन भने अब्जेक्ट क्रिएट गर्दाखेरि जहिले पनि डिफल्ट कन्स्ट्रक्टर कल हुन्छ, तर त्यसमा हामीले भ्यालु इनिशियलाइज गर्न पठाउन सक्दैनौं। द कन्स्ट्रक्ट इज अटोमेटिकली कल्ड व्हेन क्रिएटिङ अब्जेक्ट। अब डिफल्ट कन्स्ट्रक्टर भनेको हामीले क्लास डिफाइन गर्दाखेरि सिम्पली यसरी डिफाइन गर्यौं र यसमा यो क्लास स्याम्पल भन्ने एउटा क्लास भयो, यसमा प्राइभेट डाटा मेम्बरहरु केही डिफाइन होला, पब्लिक मेम्बरहरु डिफाइन होला। अनि यदि डिफाइन गरिसकेपछि हामीले तल स्याम्पल
S1 S2 S3 भनेर यसरी अब्जेक्टहरु क्रिएट गर्दै जान्छौं। हो यसको लागि चाहिने मेमोरीहरु जति चाहिन्छ यहाँ जति डाटा टाइप डिफाइन छ त्यो आधारमा यसले मेमोरी एलोकेट गर्छ। त्यो काम कसले गर्छ यहाँ कन्स्ट्रक्टर कहीँ पनि लेखेको छैन र पनि यसले काम गर्छ। तर यो डिफल्ट कन्स्ट्रक्टर स्याम्पल भन्ने हिडन कन्स्ट्रक्टर हो, अटोमेटिकली कल हुन्छ, यो काम गर्छ। सो यो हो डिफल्ट कन्स्ट्रक्टर। अब युजर डिफाइन कन्स्ट्रक्टरमा इनिशियलाइजेसन हामीले गर्नु पर्यो भने त्यतिबेला हामीलाई युजर डिफाइन कन्स्ट्रक्टर आफैले डिफाइन गर्नु पर्यो। प्रोग्रामर हैज टु डिफाइन इट्स ओन कन्स्ट्रक्टर फर दैट पर्पस। द नेम अफ कन्स्ट्रक्टर शुड अलवेज बी सेम एज क्लास नेम, त्यही नै हुनु पर्यो। And the code of user defined constructor does not actually cause memory to be reserved for the data and it is concerned only for initialization of data. अब हामीले त्यो कन्स्ट्रक्टर भित्र युजरले लेख्ने कोड, प्रोग्रामरले लेख्ने कोडले मेमोरी रिजर्भ गर्ने होइन। मेमोरी त आफै गरिहाल्छ कन्स्ट्रक्टरले। त्यो मेमोरी रिजर्भ गरिसकेपछि त्यसमा हामीले सर्टेन भ्यालुहरु यो राख्ने भनेर पठाउने काम र त्यो राखिदिने काम चाहिँ कन्स्ट्रक्टरले गर्छ। हामीले जे लेख्यो त्यही अनुसार। It is possible to have more than one constructor in a class providing that different versions are defined by different in the argument list. अब यसमा एउटै क्लास भित्र हामीले मल्टिपल कन्स्ट्रक्टरहरु पनि राख्न सक्छौं र C++ मा अथवा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा अपरेटर के फंक्सन ओभरलोडिङ भनेर जुन अगाडि डिस्कस गरेका थियौं, एउटै नामको मल्टिपल फंक्सन राख्न सकिन्छ। त्यही किसिमले कन्स्ट्रक्टर पनि एउटा फंक्सन हो र सेम नेम को मल्टिपल फंक्सन राख्न सकिने भने जस्तै सेम नेम को कन्स्ट्रक्टर को नेम त एउटै हुन्छ तर एक भन्दा बढी कन्स्ट्रक्टरहरु आवश्यक भए अनुसार फरक फरक आर्गुमेन्ट लिस्टहरु प्रोवाइड गरेर हामीले मल्टिपल कन्स्ट्रक्टरहरु एउटै क्लास भित्र डिफाइन गर्न सक्छौं र जसलाई कन्स्ट्रक्टर ओभरलोडिङ भनेर पनि भनिन्छ। Overloading of constructor, that means defining more than one constructor in a single class, and this process gives more flexibility in the way when object of class are instantiated. अब यसले चाहिँ के गर्छ, हामीले अब्जेक्टहरु क्रिएट गर्ने बेलामा फ्लेक्सिबल, कुनैलाई हामीले भ्यालु असाइन गर्नु पर्यो, कुनैलाई गर्नु छैन, यो फ्लेक्सिबिलिटी हामीले पाउँछौं यदि मल्टिपल कन्स्ट्रक्टर डिफाइन गर्यो भने। अब यो कन्स्ट्रक्टर जुन युजर डिफाइन छ यसभित्र मैले अघि भने प्यारामिटराइज र नन प्यारामिटराइज। प्यारामिटराइज having argument to pass value for initialization of object, non parameterized having no any argument for initialization. जस्तै एक्जाम्पल, यो एक्जाम्पलमा हेरौं, टेस्ट भन्ने एउटा क्लास भयो, इन्टिजर a र b यसको डाटा मेम्बर भयो। अब पब्लिकमा जाउँ, टेस्ट भनेर एउटा यहाँ एउटा कन्स्ट्रक्टर आयो जसले के गरेछ, सिम्पली a को भ्यालु जुन अब्जेक्ट यसले क्रिएट गर्छ त्यो अब्जेक्टको a भन्ने डाटाको भ्यालु 0, b भन्ने डाटा एलिमेन्टको भ्यालु 1 भनेर यसरी असाइन गरिदिन्छ। यति काम यसको भयो। र दिस इज द नन प्यारामिटराइज। र नन प्यारामिटराइज को अर्थ यहाँ भित्र यसको कुनै पनि आर्गुमेन्टहरु छैन, खाली छ र डाइरेक्ट भ्यालु हामीले यहाँ असाइन गरेका छौं कन्स्ट्रक्टर भित्र। र यो कन्स्ट्रक्टर जब एक्जिक्युट हुन्छ जतिवटा अब्जेक्ट क्रिएट गरे पनि यसले के गर्दिन्छ, a भन्ने एलिमेन्टलाई 0, b भन्ने एलिमेन्टलाई 1 गरिदिन्छ। यो बाहेक अरु भ्यालु यसले कहीँबाट दिन सक्दैन, फिक्स भयो। अब अर्को कन्स्ट्रक्टर जुन यो छ, int x int y भनेर यहाँ दुईवटा आर्गुमेन्ट राखेका छौं। सो दिस इज द प्यारामिटराइज। अब यसमा a मा कुन भ्यालु दिन्छ यसले भन्दा यहाँ जे भ्यालु यसले पाउँछ त्यही भ्यालु दिन्छ, y मा जुन भ्यालु आउँछ त्यही भ्यालु b मा असाइन गर्छ। भनेपछि यो डाइनामिक भयो, यो स्ट्याटिक थियो भ्यालुको लागि, यसमा भ्यालु चाहिँ डाइनामिकली हामीले जुन पनि पठाउन सक्ने भयो। कुनै एउटा अब्जेक्ट क्रिएट गर्दाखेरि मलाई एउटा भ्यालु दिनु पर्यो, त्यही भ्यालु पास गर्न सक्यो। अर्को अब्जेक्ट क्रिएट गर्दा अर्को भ्यालु दिनु पर्यो, अर्को भ्यालु पास गर्न पाइयो। यसरी फरक फरक अब्जेक्टलाई फरक फरक भ्यालु हामीले असाइन गर्न पायौं। तर यो माथिको कन्स्ट्रक्टर जुन छ यसमा जतिवटा अब्जेक्ट बनाए पनि यसले यही 0 र 1 नै असाइन गर्दिने हो, यो भन्दा अरु भ्यालु दिन पाइएन किनकि हामी यसमा आर्गुमेन्ट पास गर्नै पाउन्नौ। र यो दुईटा
कन्स्ट्रक्टर भनेको नन प्यारामिटराइज र प्यारामिटराइजको एक्जाम्पल इन अ क्लास टेस्ट। अब अब्जेक्ट क्रिएट गर्दाखेरि हामीले यही प्रोग्रामभित्र अब्जेक्ट क्रिएट गर्दाखेरि टेस्ट टी1 भनेर मात्र लेख्यौँ, यहाँ केही पनि भ्यालु पठाएन भने अटोमेटिकल्ली उसले कन्स्ट्रक्टर कुनसँग म्याच गर्छ, योसँग म्याच गर्छ। र त्यति बेला उसले टी1 को ए भन्नेमा 0, टी1 को बी भन्ने डाटामा 1 भन्ने भ्यालु एसाइन गर्छ। यो डिफल्ट नन प्यारामिटराइज कल हुने भयो। त्यसपछि गएर यसरी कल गर्यौँ अथवा यसलाई यसरी कल गर्यौँ भने यहाँ हामीले दुईवटा भ्यालु पास गर्यौँ। यो दुईवटा भ्यालु पास गर्दाखेरि यसले कुनसँग म्याच गर्छ भन्दा कन्स्ट्रक्टरको यो सेकेन्ड कन्स्ट्रक्टर प्यारामिटराइज कन्स्ट्रक्टरसँग म्याच गर्छ। र यो प्यारामिटराइज कन्स्ट्रक्टरसँग म्याच गरिसकेपछि उसले यसलाई एक्जिक्युट गर्छ र यो 10 भन्ने भ्यालु x मा जान्छ, x बाट यसले त्यो अब t2 भन्ने अब्जेक्टको a लाई एसाइन गर्छ। 15 भन्ने भ्यालु यो y मा जान्छ, y बाट यसले t2 भन्ने भ्यालु अब्जेक्टको b भन्ने मेम्बरलाई एसाइन गर्छ। यो किसिमले यसरी आर्गुमेन्ट हामीले पास गर्यौँ भने यसबाट प्यारामिटराइज वाला कल हुने भयो अटोमेटिकल्ली। विदाउट आर्गुमेन्ट हामीले अब्जेक्ट बनाउन खोज्यौँ भने यो नन प्यारामिटराइज वाला कन्स्ट्रक्टर एक्जिक्युट हुने भयो। यो किसिमले एउटै क्लासभित्र हामीले एक भन्दा बढी कन्स्ट्रक्टरहरू बनाउन सकिन्छ आवश्यक अनुसार। सुनिरख्या छ? Yes, sir. ल अब अर्को कन्स्ट्रक्टर छ कपी कन्स्ट्रक्टर है। यो प्यारामिटराइज नन प्यारामिटराइज यिनीहरूको बारेमा हिजो अस्ति मैले जति इक्जाम्पल देखाएँ त्यसमा पनि आइसक्यो। अघि इक्जाम्पल देखाएँ त्यसमा पनि त्यही कुरा हो। अब यो कपी कन्स्ट्रक्टर भनेको एउटा अलिकति छुट्टै टाइपको कन्स्ट्रक्टर। दिस क्रिएट्स एन अब्जेक्ट एज एन एक्ज्याक्ट कपी अफ एनदर अब्जेक्ट। भनेको एउटा अब्जेक्ट अलरेडी छ, त्यसमा सर्टेन भ्यालु पनि छ त्यसको डाटा पनि इलिमेन्टमा, भने त्यसको एक्ज्याक्ट कपी भनेको जे भ्यालु छ त्यही भ्यालु भएर राखेर अर्को एउटा अब्जेक्ट क्रिएट गर्नु पर्यो हामीले भने त्यति बेला यो कपी कन्स्ट्रक्टर युज हुन्छ। त कपी कन्स्ट्रक्टरमा हामीले अब्जेक्टलाई नै एज अ आर्गुमेन्टको रूपमा पास गर्छौँ। त्यो पनि कस्तो भन्दाखेरि रिफरेन्स आर्गुमेन्ट, अरू नर्मल आर्गुमेन्ट होइन, रिफरेन्स आर्गुमेन्टको रूपमा पास गर्छौँ। However, a class on object can be passed as a reference parameter. The constructor having a reference parameter is known as the copy constructor भन्छ। यसको काम भनेको एउटा अब्जेक्टको भ्यालु अर्को अब्जेक्टमा कपी गर्ने एट द टाइम अफ क्रिएसन, र यसमा पास गर्ने आर्गुमेन्ट भनेको रिफरेन्स आर्गुमेन्ट हुनुपर्छ। जसरी हामी पासिङ बाई रिफरेन्स भनेको थियौँ फङ्सनमा, त्यही वेबाट अब्जेक्टलाई नै एज अ रिफरेन्स आर्गुमेन्टको रूपमा object as reference argument for the constructor, त्यो किसिमले यसलाई डिफाइन। In copy constructor, one newly instantiated object equals another existing object of the same class. एउटा जुन नयाँ अब्जेक्ट बनाइन्छ त्यसलाई एक्जिस्टिङ अब्जेक्टको भ्यालु एसाइन गर्छ। अब यसमा हामीले कल गर्दाखेरि यो एसाइनमेन्ट अपरेटर पनि युज गर्न सक्छौँ भ्यालु एसाइन गर्दाखेरि। अर्को चाहिँ अब्जेक्टलाई एज अ आर्गुमेन्टको रूपमा फङ्सनल फर्ममा हामीले पास गरेर पनि यसलाई क्रिएट गर्न सकिन्छ। जस्तै इक्जाम्पलमा हेरौँ, यहाँ यो टेस्ट भन्ने एउटा क्लास भयो अहिलेको जस्तै। प्राइभेट डाटा केही होला हामीले डिफाइन गर्छौँ, पब्लिकमा गएर कन्स्ट्रक्टर यसरी लेख्नु पर्यो, टेस्ट भन्ने कन्स्ट्रक्टर, त्यहाँभित्र टेस्ट यसकै टाइप भनेको अब्जेक्टको टाइप, अनि एम्परसन टी भनेको दिस इज द रेफरेन्स आर्गुमेन्ट, यसरी पास गरिन्छ। अनि त्यसको डेफिनिसन हामीले डिफाइन गर्नु पर्यो, कसरी एसाइन गर्ने भन्ने यो भित्र डिफाइन गर्नु पर्यो। र टेस्ट टी1 भनेर जब अब्जेक्ट क्रिएट गर्यो यो डिफल्ट कन्स्ट्रक्टरले काम गर्छ, यसमा डिफल्ट कन्स्ट्रक्टर आफै काम गर्ने भयो। त्यसपछि हामीले टेस्ट टी2 इजिकल टु टी1 भनेर यसरी डाइरेक्ट लेख्न सक्छौँ। र यहाँनिर आएर यो कपी कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ। र कपी कन्स्ट्रक्टर एक्जिक्युट भइसकेपछि यो टी1 को जे भ्यालु हुन्छ त्यही भ्यालु यसले टी2 मा एसाइन गर्छ। अब टी1 मा हामी केही भ्यालु राखेका छौँ अथवा
केही भ्यालु इनपुट गरेका छौँ, केही एसाइन गरेका छौँ, जे छ त्यही भ्यालु यसले T2 लाई सबै भ्यालु एसाइन गर्छ। अल्टरनेटिभली यसलाई कल गर्दाखेरि यसरी फंक्सनमा आर्गुमेन्ट पास गरे जस्तै अघि हामीले कन्स्ट्रक्टरमा भ्यालु पार्ट पठाए जस्तै गरी फंक्सनल फर्ममा यो किसिमले पनि कपी कन्स्ट्रक्टरलाई कल गर्न सकिन्छ। यहाँ नाम कन्स्ट्रक्टरको नाम केही दिनु परेन, अटोमेटिकली कल हुन्छ। जस्ट अब्जेक्टलाई एज अ आर्गुमेन्ट पठाउने बित्तिकै यहाँ यदि कपी कन्स्ट्रक्टर छ भने यसले यसलाई एक्जिक्युट गर्छ, छैन भने त्यति बेला यसले गर्न सक्दैन, एरर भन्छ। यो कपी कन्स्ट्रक्टर गर्ने मेथड। ल इक्जाम्पल एउटा हेरौँ। यो इक्जाम्पललाई यता भन्दा यतैतिर देखाउँ है। यसमा ल यहाँनिर यो इक्जाम्पलमा यो क्लास कोड भन्ने एउटा क्लास भयो। यसमा प्राइभेट एउटा आइडी भन्ने छ। अब यो आइडी भन्ने यसको डाटा मेम्बर भयो। अब यो कोड जस्ट कोड, यसमा केही पनि छैन, यो डिफल्ट कन्स्ट्रक्टर हो। त्यसपछि यहाँ अर्को एउटा कन्स्ट्रक्टर आयो है, कोड भन्ने कन्स्ट्रक्टर विथ इन्टिजर एज आर्गुमेन्ट इन्ट ए। यो ए मा जे भ्यालु आउँछ त्यो यसले आइडी भन्ने यसको डाटा एलिमेन्ट, त्यो अब्जेक्टको आइडी भन्ने डाटा एलिमेन्टलाई त्यही भ्यालु एसाइन गर्छ। एउटा यो भइहाल्यो। अब अर्को छ यहाँनिर यो युजर डिफाइन विथ प्यारामिटर, प्यारामिटराइज कन्स्ट्रक्टर भनेर जुन भनेको थियो त्यो पार्ट भयो। अर्को यो चाहिँ कन्स्ट्रक्टर जुन छ, दिस इज द कन्स्ट्रक्टर विथ रिफरेन्स आर्गुमेन्ट अफ टाइप कोड। यो चाहिँ अब्जेक्ट भयो, अब्जेक्टको रिफरेन्स भयो एक्स, यो त्यसको टाइप भयो क्लासकै टाइप। अनि यहाँ हामीले आइडीमा कुन भ्यालु एसाइन गर्ने भन्दाखेरि यो एक्स भन्ने अब्जेक्टले जुन भ्यालु पठाएको छ त्यसको भ्यालु, भनेको एक्स भन्ने अब्जेक्ट कुनै अब्जेक्टको रिफरेन्स होला पहिले क्रिएट गरेको, त्यो हामीले पास गर्छौँ। अनि त्यसको आइडीमा जे भ्यालु छ त्यही भ्यालु यसको आइडीमा, नयाँ बन्ने अब्जेक्टको आइडीमा एसाइन गर्ने भनेर यसरी लेख्यो। दिस इज द कपी कन्स्ट्रक्टर। अब इन्टिजर डिस्प्ले रिटर्न आइडी, डिस्प्लेले अब आइडी भन्ने भ्यालु रिटर्न गरिदिन्छ जुन अब्जेक्टले कल गर्छ। अब जाउँ नेम स्पेस एसटिडी मेन। अब यहाँनिर कोड P0। अब P0 भनेर कल गर्दाखेरि यहाँनिर P0 मात्रै लेख्यौँ हामीले अब्जेक्टको नाम, कुनै भ्यालु पठाएनौँ, यति बेला डिफल्ट कन्स्ट्रक्टर एक्जिक्युटेड है। यहाँनिर डिफल्ट कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ। अनि यसपछि यहाँनिर कुन कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ भन्दाखेरि यो कन्स्ट्रक्टर प्यारामिटराइज कन्स्ट्रक्टर जुन डिफाइन छ, प्यारामिटराइज कन्स्ट्रक्टर यहाँनिर एक्जिक्युट हुने भयो। अनि P2 मा यहाँ चाहिँ यसरी पास गरौँ, यो कपी कन्स्ट्रक्टर एक्जिक्युट हुने भयो। P1 को भ्यालु P2 मा एसाइन गर्ने भनेर यसरी पास गर्यो। त्यस्तै अर्को कोड P4 भन्ने अर्को एउटा कन्स्ट्रक्टर जसमा P2 को भ्यालु पठायो, यसरी पनि भ्यालु पठाउन पाइयो र यो बेला पनि यो कपी कन्स्ट्रक्टरले काम गर्ने। त्यस्तै यहाँनिर अर्को आयो कोड P3 इक्वल टु, अघि जुन एसाइनमेन्ट अपरेटर युज गर्न सकिन्छ, युनिफर्म एसाइनमेन्ट, युनिफर्म इनिसियलाइजेसन युज गर्न सकिन्छ, फंक्सनल फर्म पनि युज गर्न सकिन्छ भनेर अघि जुन डिस्कस गऱ्यौँ त्यही कुरा यो फरक फरक वेबाट भ्यालुहरू पास गर्न सकियो। र यो तीनटा केसमा, यसमा यसमा र यसमा, यो केसमा चाहिँ कपी कन्स्ट्रक्टरले काम गरेछ। अब त्यसपछि P1 P2 P3 P4 को भ्यालु डिस्प्ले गर्दा कति कति आउँछ त्यो कुरा हेरौँ। अब यहाँनिर म एउटा स्टेटमेन्ट लेखिदिन्छु है। सुरुमा यहाँनिर यसलाई कम्पाइल गर्दाखेरि सबै 55 55 55 55 आएको छ। कसरी आयो त सबै भन्दाखेरि यहाँ हामीले सबैमा त्यही भ्यालु गरेका छौँ। भ्यालु एकचोटि मात्रै हामीले एसाइन गरेका छौँ प्रोग्राममा। 55 भन्ने भ्यालु P1 लाई दिएको छौँ अनि त्यही P1 को भ्यालु P2 मा राखेका छौँ, त्यही P2 को भ्यालु P4 मा एसाइन गरेका छ, फेरि P1 को भ्यालु P3 मा
अनि त्यही भ्यालु सबैमा कपी भएछ। सो सबै चाहिँ भ्यालु के आयो 55 55 55 55 आयो। अब P0 को भ्यालु यहाँ लेख्ने हो भने अब P0 को केसमा फरक आउला। अब एउटा P0 को भ्यालु पनि डिस्प्ले गरेर हेरौँ। यहाँनिर एउटा भ्यालु अफ P0 दिस मिन्स P0 डट डिस्प्ले ल यो आयो। अब यसलाई रन गर्यो भने अरु भ्यालु सबै सेम आउला। P0 को भ्यालु यहाँ 3 आइरहेछ। अब 3 कहाँबाट आयो? यो गार्बेज भ्यालु हो, त्यही भएको कुनै भ्यालु हामीले दिएको भ्यालु होइन। अब यसमा कुन कुन बेला कुन कुन कन्स्ट्रक्टरले काम गरिरहेछ भन्ने कुरो हेर्नु पर्यो भने यहाँनिर एउटा यसो एक लाइन हामीले प्रिन्टएफ काउट राखेर हेरौँ। कन्स्ट्रक्टर ल डिफल्ट कन्स्ट्रक्टर यहाँनिर एक्जिक्युट भयो भनेर यो लाइनमा यहाँ राख्दिएँ। त्यसपछि यो जब आउँछ यसभित्र लेआउट प्यारामिटराइज कन्स्ट्रक्टर एक्जिक्युट भयो भनेर यसलाई राख्दिउँ। ल यो भयो। त्यसपछि अर्को यो कपी कन्स्ट्रक्टर भित्र एउटा स्टेटमेन्ट यहाँ पनि राख्दिउँ। ल आउट कपी कन्स्ट्रक्टर भनेर यसलाई राख्दिउँ। यति गरेपछि अब यसले कुन कुन बेला कुन कुन कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ त्यो कुरा देखाउनु पर्यो। यहाँनिर code was not declared in this scope. सर त्यो युजिङ नेमस्पेस अलि माथि राख्नुपर्ने हो कि? ठिक छ, त्यहाँनिर मिस्टेक छ। यो हामीले सी आउट लेख्ने बित्तिकै यहाँको यो सी आउटलाई यसले चिनेन हैन। अब यसलाई नेम स्पेस माथि राखिदिनु पर्यो। ल यहाँ राखौँ, त्यसपछि काम गर्छ। अब यसलाई कम्पाइल गरेर हेरौँ। ल सुरुमा हाम्रो डिफल्ट कन्स्ट्रक्टर आयो जुन यो P0 भन्ने अब्जेक्ट बनाउँदाखेरि हाम्रो यहाँ अब्जेक्ट बनाएको यहाँ छ है। अब्जेक्ट बनाएको हाम्रो यहाँनिर छ। P0 भन्ने यो अब्जेक्ट क्रिएट गर्दाखेरि यसले के भन्यो डिफल्ट कन्स्ट्रक्टर। अब कुन चाहिँ एक्जिक्युट भएर छ भन्दाखेरि डिफल्ट कन्स्ट्रक्टरले यहाँनिर काम गरेको छ। त्यसपछि P1 = 55 भनेर यो गर्दाखेरि यो 55 भन्ने भ्यालु हामी जब पास गर्यौं यो बेला यो P1 लाई क्रिएट गर्ने बेलामा यो प्यारामिटराइज कन्स्ट्रक्टरले काम गरेको छ। त्यसपछि बाँकी यो थर्ड फोर्थ फिफ्थमा चाहिँ तीनटैमा कपी कन्स्ट्रक्टर एक्जिक्युट भइरहेछ। र त्यही अनुसार यसले P0 को लागि मेमोरी असाइन गर्यो डिफल्ट कन्स्ट्रक्टरले। भ्यालु हामीले दिए हैन, डिफल्ट भ्यालु त्यहाँ अलरेडी गार्बेज भ्यालु जे छ त्यही देखाइदिएछ। अनि P1 ले 55 भ्यालु हामीले दिएको भ्यालु पायो। अनि P2 मा हामीले त्यही P1 को भ्यालु कपी गर्यौं युजिङ कपी कन्स्ट्रक्टर। P4 मा पनि P2 को भ्यालु कपी गर्यो। P2 भने त्यही P1 कै भ्यालु कपी भइरहेछ। त्यसपछि गएर P3 मा पनि P1 कै भ्यालु यहाँ कपी भइरहेछ। र यो किसिमले एउटै प्रोग्राम भित्र हामीले यसरी मल्टिपल कन्स्ट्रक्टरहरु युज गर्न सक्छौं। र यसलाई भनिन्छ कन्स्ट्रक्टर ओभरलोडिङ, ओभरलोडिङ अफ कन्स्ट्रक्टर।
ठीक छ ल यसरी कुनै पनि प्रोग्राममा चाहे अनुसार हामी कन्स्ट्रक्टर एप्लाई गर्न सक्छौं अब यसपछि आउँछ अर्को डिस्ट्रक्टर भन्ने अब डिस्ट्रक्टर भनेको कन्स्ट्रक्टरले कन्स्ट्रक्ट गर्छ र डिस्ट्रक्टरले डिस्ट्रक्सन गर्ने हो कन्स्ट्रक्ट गर्नुको अर्थ मेमोरी क्रिएट गर्ने कुनै पनि अब्जेक्ट हामी क्रिएट गर्न खोज्यौं भने त्यति बेला त्यो मेमोरीलाई चाहिँ क्रिएट गर्दिने त्यो अब्जेक्टको लागि कसले चलाइरहेछ है नचलाउन त डिस्ट्रक्टरको काम भनेको मेमोरी जब कन्स्ट्रक्टरले क्रिएट गर्दैछ त्यो क्रिएट गरेको मेमोरीलाई यसले डिस्ट्रक्सन गर्ने काम गर्छ अब डिस्ट्रक्सन कति बेला गर्छ भन्दाखेरि जब कन्स्ट्रक्टरले क्रिएट गरेको जुन अब्जेक्ट हुन्छ त्यो अब्जेक्टको स्कोप सकिन्छ र स्कोप सकिएपछि त्यसले लिएको मेमोरीलाई डिस्टर्ब गरिदिन्छ यसमा हेरौं when the object is created the constructed is called constructed होइन यो constructor is called automatically है and likewise a class can have another special member function called the destructor अब यो डिस्ट्रक्टर कस्तो हुन्छ र कसरी चाहिँ काम गर्छ भन्दाखेरि जब कुनै पनि अब्जेक्टको स्कोप सकिन्छ डिस्ट्रक्टर अटोमेटिकली कल हुन्छ जसरी कन्स्ट्रक्टर क्रिएट गर्ने बेलामा कल हुन्थ्यो त्यही किसिमले डिस्ट्रक्टर डिस्ट्रोय गर्ने बेलामा कल हुन्छ दिस फंक्शन कम्प्लिमेन्ट्स द अपरेसन परफर्म बाइ द कन्स्ट्रक्टर कन्स्ट्रक्टरले गरेको अपरेसनको कम्प्लिमेन्ट भनेको यसले कन्स्ट्रक्ट गर्छ यसले डिस्ट्रक्ट गर्छ अब यसको नेम के हुन्छ नेम इज सेम एज क्लास नेम लाइक कन्स्ट्रक्टर बट जस्ट प्रिसिडेड बाइ द सिम्बल टिल्ड एउटा टिल्ड साइन यो क्यारेक्टर जुन चाहिँ कन्स्ट्रक्टरको नाम हुन्छ त्यही नामको अगाडि यो एउटा क्यारेक्टर थपिन्छ यसमा अनि नेम चाहिँ डिस्ट्रक्टरको भयो जस्तै एक्जाम्पलको लागि कुनै क्लास नेम छ र त्यो क्लास नेमको अगाडि यसरी टिल्ड साइन आएर फंक्सन डिफाइन गरेको छ भने दिस इज कल्ड द डिस्ट्रक्टर र डिस्ट्रक्टर पनि हामीले आफैले डिफाइन गरिराख्नु पर्दैन डिफल्ट काम गरिरहेको हुन्छ र कहिलेकाहीँ त्यसमा केही हामीले युजर डिफाइन पार्ट केही राख्नु पर्यो केही मेसेज राख्नु पर्यो केही राख्नु पर्यो भने त्यति बेला यो डिस्ट्रक्टरलाई डिफाइन गर्न सकिन्छ र कन्स्ट्रक्टरले जस्तो डिस्ट्रक्टरले कुनै पनि आर्गुमेन्टहरू लिँदैन र हामीले कन्स्ट्रक्टरमा प्यारामिटराइज कपी कन्स्ट्रक्टर भने जस्तो यसमा त्यस्तो केही पनि हुन्न जस्ट डिस्ट्रक्सन गर्ने काम हो डिस्ट्रक्सन गर्छ र डिस्ट्रक्सन गर्नलाई हामीले यो अब्जेक्टलाई डिस्ट्रक्ट गर भनेर डिस्ट्रक्टर कल गर्नु पर्दैन कल गर्न सकिन्छ तर कस्तो केसमा भन्दाखेरि डायनामिक मेमोरी एलोकेसनको बेलामा हामीले कुनै पनि अब्जेक्टको स्कोप हुँदा हुँदै पनि त्यसलाई हामीले मेमोरी रिलिज गरिदिनु पर्यो भने त्यो बेलामा डिस्ट्रक्टर हामीले कल गर्न सक्छौं त त्यो डिस्ट्रक्टर कल गर्ने भनेको युजिङ द डिलिट न्यू भनेको हामीले कन्स्ट्रक्टर कल गरे हो अब्जेक्ट बनाउँदाखेरि डिलिट भन्यो भने त्यो चाहिँ डिस्ट्रक्टर कल गर्ने त डिलिट भन्ने वर्डले डिस्ट्रक्टरलाई अटोमेटिकली एक्जिक्युट गराउँछ हामीले चाहेको ठाउँमा कल गर्न सक्छौं फर डायनामिक मेमोरी एलोकेसन र अरु केसमा नर्मल्ली आफै डिस्ट्रक्टर एक्जिक्युट हुन्छ कति बेला एक्जिक्युट हुन्छ भन्दाखेरि जब कुनै पनि अब्जेक्टको स्कोप सकिन्छ त्यो बेलामा एक्जिक्युट हुन्छ अब अगाडि हेरौं यसको सिन्ट्याक्स टेस्ट भन्ने क्लास छ यो प्राइभेट अब यो एउटा कन्स्ट्रक्टर भयो त कन्स्ट्रक्टर
मा हामी जे डिफाइन गर्ने त्यो किसिमले लेख्छौं अनि यो टेस्ट दिस इज कल्ड द डिस्ट्रक्टर अरु सबै कुरा सेम देखिन्छ नाम सबै यसमा आर्गुमेन्ट केही पनि हुँदैन अगाडि नाममा यो एउटा सिम्बल टिल्ड साइन एउटा आउँछ र डिस्ट्रक्टर भित्र केही हामीले लेख्नु पर्ने भयो भने यो ब्र्याकेट भित्र लेखिदिने र यो एन्ड अफ क्लास अब जस्तै एक्जाम्पल यो टेस्ट भन्ने एउटा क्लास छ टेस्ट दिस इज कन्स्ट्रक्टर टेस्ट दिस इज डिस्ट्रक्टर सिम्पली यो प्रोग्राममा एउटा कन्स्ट्रक्टर छ एउटा डिस्ट्रक्टर छ अब यहाँ आएर हामीले कुनै एउटा अब्जेक्ट क्रिएट गर्न खोज्यौं भने यो अब्जेक्ट क्रिएट गर्नलाई कन्स्ट्रक्टर अटोमेटिकली एक्जिक्युट हुन्छ अनि त्यसपछि यो फंक्सन मेन टर्मिनेटिङ भन्यो प्रेस एनी की र त्यो क्रिएट गरेको अब्जेक्ट यहाँ गएर यसको स्कोप अब सकिन्ला मेन फंक्सनबाट बाहिर जाने बेलामा अब यहाँबाट यसको स्कोप सकिने बित्तिकै डिस्ट्रक्टर अटोमेटिकली कल हुन्छ र अटोमेटिकली कल भएपछि यसले एलोकेट गरेको मेमोरी सबै रिलिज गरिदिन्छ यसको काम त्यति हो अब गर्छ कि गर्दैन एक्जिक्युट भयो कि भएन हो त्यही कुरो चेक गर्नलाई यहाँ माथि कन्स्ट्रक्टर र डिस्ट्रक्टर दुईटा यहाँ चाहिँ लेखेको छ यसको आधारमा यसलाई हामीले रन गर्यौं भने आउटपुट यसरी देख्छौं जबकि यहाँ मेन फंक्सनमा हेरौं कहीं पनि प्रेस एनी की फंक्सन मेन टर्मिनेटिङ प्रेस एनी की यति तीनटा चाहिँ लेखेका छौं त्यो भनेको यो एउटा प्रेस एनी की फंक्सन मेन टर्मिनेटिङ प्रेस एनी की अब यहाँ कन्स्ट्रक्टर इन्भोक डिस्ट्रक्टर इन्भोक भनेर जुन आइराछ यो कहाँबाट आछ भन्दाखेरि सुरुमा यो टेस्ट टी भनेर अब्जेक्ट बनाउँदाखेरि अटोमेटिकली यो कन्स्ट्रक्टरमा गयो र यो कन्स्ट्रक्टर इन्भोक भनेर यहाँबाट यसले यो प्रिन्ट आउट गर्यो त्यसपछि यो प्रेस एनी की भन्यो कुनै की हामी प्रेस गर्नुपर्छ त्यहाँ अनि त्यसपछि फंक्सन मेन टर्मिनेटिङ भन्यो फेरि प्रेस एनी की एउटा कुनै क्यारेक्टर इनपुट गरौँ अनि त्यसपछि यसले के दिन्छ यहाँ डिस्ट्रक्टर इन्भोक भनेर यो डिस्प्ले हुन्छ त यो डिस्ट्रक्टर इन्भोक भनेर यो डिस्प्ले भइसकेपछि के बुझ्नु पर्यो यहाँबाट आइराछ यो सो दिस डिस्ट्रक्टर इज अटोमेटिकली कल्ड अब कति बेला कल भयो भन्दाखेरि एट द टाइम अफ इन्ड अफ स्कोप अफ दिस भेरिएबल त यो किसिमले डिस्ट्रक्टरले काम गर्छ अब डिस्ट्रक्टर कुन बेला एक्जिक्युट हुन्छ त्यसको लागि हामीले छुट्टै एउटा एक्जाम्पल हेर्न सक्छौं यहाँ ल एउटा डिस्ट्रक्टर यसैमा म अर्को अलिकति केही देखाइदिन्छु यो एउटा टी भन्ने अब्जेक्ट यहाँनिर भयो ठीक छ टी भन्ने अब्जेक्ट यहाँनिर भयो अब यसमा हामीले यो अब्जेक्टको स्कोप भन्यो भने यो मेन फंक्सन भरि हुन्छ अब यसमा अर्को एउटा अब्जेक्ट यहाँनिर क्रिएट गरौँ यहाँनिर एउटा छुट्टै सानो एउटा लोकल ब्लक यहाँ क्रिएट गरे र यहाँनिर टेस्ट टी1 कुनै एउटा अब्जेक्ट बनायो अनि त्यसपछि ल यहाँ स्कोप अफ T1 is over भनेर यहाँ लेखेँ यो T1 को स्कोप कहाँसम्म हुन्छ भन्दाखेरि जहाँनिर जुन ब्लकमा डिफाइन भयो यसको स्कोप त्यही हुन्छ है यो T भन्ने अब्जेक्टको स्कोप हेर्यो भने यसको स्कोप यो मेन फंक्सन भरि छ तर यो T1 को स्कोप कहाँ छ भन्दाखेरि T1 को स्कोप जस्ट यति बीचमा मात्रै छ यो भन्दा बाहिर गएर हामीले यहाँ T1 लाई एक्सेस गर्न खोज्यौं भने दैट इज नट एक्सेसिबल त्यसको स्कोप सकिहाल्छ अब यसको स्कोप सकेपछि यो स्कोप अफ T1 इज ओभर भनेर जब यो बाहिर जान थाल्छ त्यसपछि यसले लिएको मेमोरी जे हुन्छ त्यो डिस्ट्रोय हुन्छ अब डिस्ट्रोय हुन्छ कि हुँदैन
कल भयो कि भएन त्यो कुरालाई हेरौँ। यहाँ सुरुमा कन्स्ट्रक्टर इन्भल्भ भनेर आयो। कन्स्ट्रक्टर कहाँ एक्जिक्युट भयो भन्दाखेरि यो टेस्ट टी भनेर हामीले क्रिएट गर्दा यहाँ एउटा कन्स्ट्रक्टर एक्जिक्युट भयो भनेर कन्स्ट्रक्टर कल भएको छ। कन्स्ट्रक्टरभित्र लेखेको कन्स्ट्रक्टर इन्भल्भ भनेर डिस्प्ले पनि भयो। त्यसपछि यसले प्रेस एनी की भन्यो, सिन डट गेट। यो गेटले एउटा इनपुट लिन्छ, कुनै एउटा की प्रेस गरौँ। अब गयो कि कन्स्ट्रक्टर इन्भोक्ड, फेरि कन्स्ट्रक्टर इन्भोक्ड। अब यो के को लागि आयो भन्दाखेरि यो अब्जेक्ट जुन टेस्ट टी1 भनेर बनाएको छ, यो टी1 भन्ने अब्जेक्टको लागि फेरि कन्स्ट्रक्टर कल भयो। त्यसपछि लगत्तै स्कोप अफ टी1 इज ओभर भन्यो। त्यसपछि स्कोप सकियो यसको। अब लगत्तै के आयो, डिस्ट्रक्टर इन्भोक्ड। अब यो टी1 को जुन स्कोप सकियो, उसले यो टी1 लाई क्लियर गर्नको लागि, टी1 ले लिएको मेमोरीलाई रिलिज गर्नलाई डिस्ट्रक्टर अटोमेटिकल्ली एक्जिक्युट भएछ। सो यो बिचमा हामीले यो डिस्ट्रक्टर इन्भोक्ड भनेर यो आएको देख्यौँ, जुन चाहिँ यो फङ्सन मेन टर्मिनेटिङ भनेर लेख्यो भन्दा माथि, योभन्दा माथि नै त्यो आयो भन्नुको अर्थ यो ब्र्याकेटबाट बाहिर जाने बित्तिकै डिस्ट्रक्टर अटोमेटिकल्ली एक्जिक्युट हुन्छ, किनकि यो टी1 को स्कोप सकियो। यसलाई हटाइदियो। अब यसभन्दा पछाडि गएर हामीले टी1 लाई यहाँ कतै युज गर्न खोजौँ, यतातिर टी1 इज अननोन, अनरिकग्नाइज, किन यहाँ डिस्ट्रोय भइसकेको हुन्छ, लोकल स्कोपमा छ, यता बाहिर हामीले एक्सेस गर्न पाउँदैनौँ। त्यसपछि फङ्सन मेन टर्मिनेटिङ भनेर आयो र फङ्सन मेन टर्मिनेटिङ एन्ड प्रेस एनी की। अब एनी की प्रेस गर्ने भन्दाखेरि हामी अहिले कहाँ छौँ, यहाँनिर छौँ। फङ्सन मेन टर्मिनेटिङ पछाडि प्रेस एनी की भनेको यहाँनिर छौँ। अब सिन डट गेटले एउटा क्यारेक्टर इनपुट लिन्छ र त्यो क्यारेक्टर हामी कुनै एउटा प्रेस गरेपछि, सपोज मैले एउटा कुनै क्यारेक्टर यहाँ प्रेस गरेँ, त्यसपछि डिस्ट्रक्टर इन्भोक्ड भनेर फेरि आयो। र यो डिस्ट्रक्टर इन्भोक्ड भन्नुको अर्थ अब यहाँबाट यो मेनबाट बाहिर जान लाग्यो प्रोग्राम कन्ट्रोल। मेनबाट बाहिर जाँदाखेरि यो जुन टी भन्ने अब्जेक्ट थियो, यसको पनि स्कोप फिनिस्ड। जब यसको स्कोप फिनिस्ड भयो, अब उसले यसलाई पनि डिस्ट्रक्सन गर्न लाग्यो र त्यसको लागि यो डिस्ट्रक्टर कल भएको छ। यसरी डिस्ट्रक्टरले अटोमेटिकल्ली कुनै पनि अब्जेक्टलाई डिस्ट्रोय गरिदिन्छ। डिस्ट्रोय गरिदिन्छ मिन्स त्यसले लिएको मेमोरीलाई रिलिज गरिदिन्छ। यसको काम चाहिँ यति हो। ल ठिक छ, यो भयो कन्स्ट्रक्टर र डिस्ट्रक्टरको सबै कथा यति हो। यही अनुसार कुनै पनि प्रोग्राममा आवश्यकता अनुसार हामीले कन्स्ट्रक्टर डिफाइन गर्न सक्छौँ। त्यो चाहिँ कन्स्ट्रक्टर भनेको कुनै एउटा विदाउट आर्गुमेन्ट भएको पनि हुनसक्छ, विथ आर्गुमेन्ट भ्यालु पठाउने गरी पनि डिफाइन गर्न सकिन्छ, कुनै एउटा अब्जेक्टलाई अर्कोमा कपी गर्ने गरी कपी कन्स्ट्रक्टर पनि डिफाइन गर्न सकिन्छ। र यो किसिमले कन्स्ट्रक्टर डिस्ट्रक्टरको युज हुन्छ। र डाइनामिक मेमोरी एलोकेसनमा जस्तै अघि एउटा इक्जाम्पल पोइन्टरको सुरुमा जुन डिस्कस गऱ्यौँ, त्यो पोइन्टरको इक्जाम्पलमा हामीले न्यू रेक्टेङ्गल भनेर अनि भ्यालु पठाएको थियौँ। आखिरी भ्यालु पास गरेपछि कल हुने त्यहाँ पनि कन्स्ट्रक्टर नै हो। र जहाँ हामीले अब्जेक्ट क्रिएट गर्दाखेरि न्यू भनेर कल गर्छौँ कुनै पोइन्टरमा एड्रेस एसाइन गर्नलाई, द्याट इज एक्चुअल कलिङ द कन्स्ट्रक्टर। अनि जहाँ डिलिट भनेर कल गर्छौँ र त्यो जुन अब्जेक्टलाई हामीले मेमोरीबाट हटाउनु पर्ने छ, त्यसको स्कोप हुँदाहुँदै पनि त्यो डाइनामिकल्ली क्रिएट गरेको अब्जेक्ट, त्यो केसमा डिलिट भनेर अनि त्यसलाई अब्जेक्टलाई पोइन्ट गर्ने पोइन्टर हामी कल गर्न सक्छौँ। ल यति भयो यसको कन्स्ट्रक्टर र डिस्ट्रक्टरको कुरा। ल आजलाई यति गरौँ है, बाँकी चाहिँ
प्रसिद्ध